यी चारवटा कुरा यदि जसले घरमा राख्दछ के हुन्छ थाहा छ? हाम्रो एउटा लोकचलन पनि के छ, साँझमा घर बढाल्नुहुन्न। साँझमा घर बढाल्यो भनेदेखि के हुन्छ, लक्ष्मीजी कहिले नफर्कने गरी भाग्छिन् रे। चिन्ता व्यक्तिलाई कुन बेला हुन्छ, जब उसको इच्छाहरू तृप्त हुँदैन, जब उसको इच्छाहरू अतृप्त रहन्छ, त्यो बेलामा मानिसहरूलाई चिन्ताले सताउन थाल्दछ। आफूले चाहेको काम, आफूले चाहेको कुरा नपाएपछि चिन्ता हुन्छ। त के हुन् ती चारवटा कुराहरू जुन हाम्रो घरमा भयो भने दरिद्रता आउँदछ? के हुन्? लास्टमा बन्चरो आफ्नै खुट्टामा आउँछ, आफ्नै खुट्टामा आउँछ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। यी चारवटा कुरा हाम्रो घरमा हुनु भनेको दरिद्रता निम्त्याउनु हो। यस, दरिद्रता निम्त्याउनु हो। के हुन् ती चारवटा कुराहरू? हाम्रा शास्त्रमा अनेकौं यस्ता जीवन उपयोगी उपदेशहरू दिएको छ जसलाई फलो गरेर हामीहरूले जीवनमा सुख प्राप्त गर्न सक्दछौँ र साथै यस जन्मपछि पनि हामीहरूले मोक्ष प्राप्त गर्न सक्दछौँ। धेरै उपदेशहरू, एकदमै अमूल्य उपदेशहरू दिएको छ। तपाईँ हामी आफै फिल गर्न सक्दछौँ त्यसलाई फलो गरेर हाम्रो जीवनमा साँच्चै नै सुखको अनुभव भएको। हेर्नुहोस् त के हुन् ती चारवटा कुराहरू जुन हाम्रो घरमा भयो भने दरिद्रता आउँदछ? के हुन्? कहिले कहिले के हुन्छ भन्दाखेरि हामीले लोभवश, हामीले लालचावश हामीले ती कुराहरू घरमा राखिरहेका हुन सक्दछौँ जुन कुरा हामीलाई आवश्यक छैन, अनावश्यक कुरा हुन् वास्तवमा, र त्यसको प्रयोग पनि भइरहेका हुँदैनन्। तर हामीहरूले चाहिँ भने आसक्तिवश ती कुराहरूलाई सङ्ग्रह गरेर घरमा राखिरहेका हुन सक्दछौँ र हुनसक्छ त्यसबाट हाम्रो घरमा दरिद्रता बढिरहेको हुन सक्दछ। शास्त्रमा बताइएको छ। म त्योभन्दा अगाडि तपाईँहरूलाई चाणक्य पण्डितले बताउनु भएको एउटा अमृतमय उपदेश सुनाउन जाँदैछु, एकदमै उपयोगी उपदेश। उहाँ बताउनुहुन्छ, अविद्याम जीवनम शून्यम दिक्शून्यश्च अबान्धवः पुत्रम हीनम गृहम शून्यम सर्वशून्य दरिद्रता। उहाँ बताउनुहुन्छ चाणक्य पण्डित कि जब जीवनमा अविद्या हुन्छ जीवन शून्य हुन्छ। अविद्या शून्य हुनु भनेको जीवन शून्य हुनु हो। दिक्शून्यश्च अबान्धव, जुन ठाउँमा आफ्नाहरू छैनन् अथवा बन्धुबान्धव छैन त्यो ठाउँ शून्य हो। हामीले अनुभव गरेको कुरा हो। पुत्रम हीनम गृहम शून्यम, पुत्र अथवा पुत्री, पुत्र मात्र भनिएको होइन, पुत्री पनि हो। पुत्र पुत्री दुवै एउटै हो। पुत्रम हीनम गृहम शून्यम, घर शून्य हुन्छ जुन घरमा छोराछोरी छैनन्। अनि अर्को सर्वशून्य दरिद्रता, जहाँ दरिद्रता हुन्छ सबै कुरा शून्य हुन्छ भनेर चाणक्य पण्डितले यस प्रकार बताउनु भएको छ, हैन? अब अविद्याम जीवनम शून्यम अर्थात् अविद्या हुनु नै जीवन शून्य हुनु हो। तर वास्तविक अविद्या के हो त? हाम्रो कन्सेप्ट अनुसारको अविद्या भनेको जब हामीलाई साइन्स, म्याथमेटिक्स, कमर्सको ज्ञान हुँदैन, यसलाई अविद्या भन्ने हाम्रो कन्सेप्ट हो। तर एक्चुअली यो रङ हो, यो रङ हो। रियल अविद्या भनेको आफ्नो आत्माको विस्मृति हुनु र आत्मा र परमात्मासँग जुन सम्बन्ध छ, भगवानसँग जुन सम्बन्ध छ, त्यो सम्बन्धको विस्मृति हुनु, त्यो भुल्नु, यही नै हो अविद्या। यसैलाई हाम्रो शास्त्र भागवत पुराण र वेद उपनिषदले यसैलाई अविद्या भनेर इस्ट्याब्लिस गरेका छन्। हेर्नुहोस् है, त म्याथ साइन्सको नलेज थाहा नहुनु यो अविद्या होइन। हामीहरूलाई थाहा छ संसारमा कतिपय मानिसहरू जसलाई म्याथ साइन्सको नलेज छैन तर पनि उनीहरू संसारमा धनी छन्, उनीहरूले संसारमा नाम कमाएका छन्। मार्क जुकेबर्ग, उनले बनाएको फेसबुक आज संसारमा एकदम प्रसिद्ध छ। तर मार्क जुकेबर्गले मैले सुनेअनुसार हैन त्यही 11-12 क्लास पनि उनले राम्रोसँग पढेका छैनन्, हैन? त संसारमा धेरै मानिसहरू छन् जसले साइन्स म्याथमेटिक्स नपढेर पनि उनीहरूले धन पनि कमाएका छन्, यश पनि कमाएका छन्। जुन एउटा चाहिँ विद्यायुक्त व्यक्ति, भौतिक ज्ञानयुक्त व्यक्तिले जुन कमाएको छ त्योभन्दा पनि बढी कमाएको हामीले देखेका छौँ, हैन? त्यसकारणले गर्दा रियल अविद्या भनेको हाम्रो आत्मा र भगवानसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धको विस्मृति हुनु हो, जसको कारण सारा संसारमा हामीले जे गरे पनि शून्य हुन्छ, जिरो हुन्छ। किनकि अल्टिमेटली हाम्रो शरीर अन्तिममा गएर नष्ट हुन्छ, खरानी हुन्छ र शरीर खरानी भए सँगसँगै शरीरले जे जति कुराहरू कमाएको छ, जे जति कीर्तिमान कायम गरेको छ ती सम्पूर्ण कुरा पनि खरानी भएर जान्छन्। किन भन्दा जब हाम्रो शरीर नै खरानी हुन्छ भनेदेखि यसको प्रोडक्टहरू पनि खरानी हुन्छ हो। त्यसकारणले अन्तिममा शून्य बन्दछ। त्यसकारणले आत्मज्ञानले युक्त हो, आत्मा र परमात्मासँगको सम्बन्धको ज्ञानले युक्त हो। यो हो वास्तविक अविद्या, जब हामी आत्माको स्थितिलाई भुल्दछौँ। हेर्नुहोस् है, अनि अब जुन ठाउँमा हाम्रा इष्टमित्र बान्धव हुँदैनन् त्यो पनि ठाउँ शून्य लाग्दछ। र पुत्रम हीनम गृहम शून्यम, जुन घरमा पुत्र अथवा पुत्री हुन्न त्यो घर पनि शून्य हुन्छ। त्यसकारण शास्त्रमा बताएको छ एक गृहस्थीको घरमा पुत्र अथवा पुत्री हुनै पर्दछ।
शून्य नबनाउनलाई घरलाई शून्य। अनि सर्वम शून्यम दरिद्रता, जहाँ गरिबी छ, जहाँ दरिद्रता छ, त्यहाँ सम्पूर्ण कुरा शून्य हुन्छ भनिएको छ हैन। त्यसकारण मानिसहरू आफ्नो दरिद्रपूर्ण स्थितिलाई हटाउनको लागि अनेक कोसिस गरिरहेका हुन्छन्। भक्तिविनोद ठाकुर महाराज बताउनुहुन्छ, जड विद्या जत माया र वैभव तोमार भजने बाधा, मोह जन्मिय अनित्य संसारे जीवको कराए गधा। आचार्य बताउनुहुन्छ कि यो जड विद्या दुई किसिमको, एउटा जड विद्या र अर्को आध्यात्मिक विद्या। जड विद्या भनेको यो म्याथ, साइन्स, फिजिक्सको नलेज जुन छ यसलाई जड विद्या भनिन्छ। त आचार्य बताउनुहुन्छ यो जड विद्या मायाको वैभव हो कि, मायाको पासो, मायाले फालेको पासो हामी जीवात्माहरूलाई यो संसारमा कैद गर्नको लागि। तोमार भजने बाधा, यो जड विद्यामा जो व्यक्ति लिप्त हुँदै जान्छ त्यो भगवानको भक्तिमा लाग्दैन, नास्तिक बन्दै जान्छ। हामीले देखिरहेका छौँ जति मान्छे जड विद्यामा प्रवृत्त एकदमै हैन हाई लेभलमा बढ्दै जान्छ, उक्लदै जान्छ, त्यति मान्छे नास्तिक बन्दै, भगवान सगवान नमान्ने, भगवानको भक्ति भजन नगर्ने, यो सब कुरा वाहियात मान्ने हैन, यो किसिमको प्रवृत्ति मानिसमा बढ्न थाल्छ। यहाँ भनिएकै छ तोमार भजने बाधा, भगवानको भजन, भगवानको भक्तिमा बाधा हो यो जड विद्या भनेको। अनि मोह जन्मिय अनित्य संसार, एक त संसार अनित्य छ, अनि अनित्य संसारमा यो जड विद्याले मोह क्रिएट गरिदिन्छ, अनि इल्युजन क्रिएट गरिदिन्छ, रङलाई राइट, राइटलाई रङ, यस प्रकार इल्युजन क्रिएट गरिदिन्छ र के हुन्छ, जीवकै कराए गधा। र संसारमा यो जड विद्याले जीवात्मालाई गधा बनाएर घुमाइरहेको छ, जन्मसम्म भारी बोकाइरहेको छ, संसारको भारी, मुक्त हुनुपर्ने संसारको भारी बोकाइरहेको छ हैन। सही गधा है संसारे बोझ, बहिनो अनेक काल, अनेकौं जन्मसम्म गधा भएर के गर्दछौँ हामी जीवात्माहरूले, संसारको भारी बोकिरहेका छौँ। हेर्नुहोस् है, सो यस प्रकार आचार्यले बताउनुहुन्छ। सो वास्तविक अविद्या भनेको हाम्रो आत्मा, आई एम सोल, आई एम नट दिस बडी, म यो शरीर होइन, म यो शरीरभित्रको अविनाशी चिन्मय हैन र आनन्द, सच्चिद आनन्दमय म आत्मा हो र म भगवानको अंश हुँ, कृष्णको अंश हुँ। हो, जब यो ज्ञान हामीलाई हुन्छ यसलाई वास्तविक विद्या भनिन्छ। हेर्नुहोस् है, वास्तविक यसलाई के भन्छ, ज्ञान भनिन्छ। त यो ज्ञानलाई हामीले बुझ्नु पर्दछ। अनि त्यसपछि पुत्र मीनम गृहम शून्यम, जुन घरमा पुत्र हुँदैन, पुत्री, वास्तवमा पुत्र किन आवश्यक छ? मानिसहरू भन्छन् मलाई छोरा चाहियो अथवा छोरी चाहियो। किन पुत्रको अर्थ के हो? पुत्रको अर्थ भनेको पुम नाम नरकाद यसमा त्रायतेति पुत्र, जसले पुम नामक नरक, एउटा नरक छ जसलाई पुम भनिन्छ, त्यो पुम नामक नरकबाट जसले उद्धार गर्न सक्दछ उसैलाई पुत्र भनिन्छ। हो, पुत्रको प्रयोजन यहाँ हो। शास्त्रमा बताएको छ पुत्र पिण्डोदक क्रिया, अर्थात् पुत्रले आफ्ना दिवंगत पितृहरूलाई पिण्ड प्रदान गर्दछ र त्यसबाट उनीहरूलाई सद्गति प्राप्त हुन्छ। मोक्ष प्राप्त हुन्छ भनिएको छैन, सद्गति प्राप्त हुन्छ। हेर्नुहोस् है, त यदि कुनै पुत्रले आफ्ना पूर्वजहरूलाई नरकबाट उद्धार गर्न सकेन र पिण्ड पानी दिन सकेन भनेदेखि त्यो पुत्र के काम हैन? पुत्र प्राप्त गर्ने नै त्यसैका लागि हो। तर आजकल अधिकांश पुत्रहरू यो कार्य गर्न चाहँदैन, नास्तिक बन्दै गइरहेका छन् हैन। तर यो सिकाएको पनि उनीहरूले नै हुन्, मातापिताले नै हुन्। किनभने हेर्नुहोस्, लास्टमा बन्चरो आफ्नै खुट्टामा आउँछ, आफूले जस्तो शिक्षा दियो, आफूले जे गर्यो, आफ्ना सन्ततिहरूले पनि त्यही गर्दछन्। त आजकल हामीहरूले के गरेको छ, आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहेका छौँ। हेर्नुहोस् हैन, हामी आफै नास्तिक भएर हिँडिरहेका छौँ, हामी आफै अधर्मी भएर हिँडिरहेका छौँ, हामी आफै संस्कारविहीन भएर हिँडिरहेका छौँ र हाम्रो सन्ततिहरूले सिक्ने पनि त्यही हो हैन। शास्त्रमा बताएको छ को अर्थे पुत्रेण जातेन यो न विद्वान न धार्मिकः कणेन चक्षुषा किं वा चक्षु पीडैव केवलम। अनि यो पुत्रको के काम, यो छोराको के काम जो न धार्मिक छ, न भगवानको भक्त छ, न विद्वान छ। अनि यो पुत्रको के काम? यो पुत्र भनेको त जुन एउटा बिग्रेको आँखा हुन्छ नि, नदेख्ने अन्धो आँखा, यो अन्धो आँखा जस्तै हो, राखेर केवल बोझ मात्रै हो, भार मात्रै हो, निकालेर फालिदियो नै बरु आनन्द हुन्छ। शास्त्रमा यस प्रकार बताइएको छ। हेर्नुहोस् है, त पुत्रको अर्थ के हो? पुम नाम नरकाद यसमा त्रायतेति पुत्र, जसले आफ्ना पूर्वजहरूलाई नरक जान दिँदैनन्, नरकमा गएको छन् भने नरकबाट उद्धार गर्दछन् र एउटा राम्रो जीवन र सुखद जीवनको व्यवस्था गरिदिन्छन्। हो, पुत्र पुत्री, पुत्रीले पनि गर्न सक्छन्, पुत्र मात्र भन्न खोजेको होइन, पुत्रीलाई पनि पुत्री भनी, छोरीलाई पनि पुत्री भनिन्छ हैन। किनभने छोरीसँग पनि त्यही हो कि, तर छोरीबाट जुन विस्तार हुने सन्तान छ त्यसबाट चाहिँ हुँदैन, छोरीबाट हुन्छ। यो शास्त्रमा बताइएको छ हैन। सो हामीहरूले यो कुरा बुझ्नुपर्छ। अनि सर्वम शून्यम दरिद्रता, जहाँ दरिद्रता हुन्छ त्यहाँ चाहिँ सम्पूर्ण कुरा शून्य हुन्छ। अब वास्तविक दरिद्रता भनेको के हो?
वास्तविक दरिद्रता भनेको के हो? वास्तविक दरिद्रता भनेको भगवत भक्ति विहीन हुनुलाई वास्तविक दरिद्रता भनिन्छ। संसारमा हामीहरूले पैसा, सुन, चाँदी, हिरामोती नहुनुलाई दरिद्रता भनिँदैन हो, यो पनि एक किसिमको दरिद्रता हो। शास्त्रमा बताइएको छ यदि यी चारवटा कुराहरू हामीले घरमा राख्यौँ भनेदेखि हामीलाई सांसारिक दरिद्रता आउँदछ, हाम्रो घरमा धनको कमी हुन्छ। के हुन् चारवटा कुरा? स्वयं भगवान श्रीकृष्ण अर्जुनलाई उपदेश दिँदै बताउनुहुन्छ ती चारवटा कुरा हुन्। एउटा हो भाँचिएको खाट, अर्को हो बिग्रिएको मेच अथवा भाँचिएको मेच, अर्को हो कुच्चिएका सामग्रीहरू, र अर्को हो टुटे फुटेको भाँडा। यो चारवटा म फेरि पनि भन्दछु, भाँचिएको खाट घरमा कहिले पनि नराख्नुहोस्। अर्को हो बिग्रिएको अथवा खुट्टा भाँचिएको जुन मेच हुन्छ नि, त्यो मेच पनि घरमा कहिले पनि नराख्नुहोस्। र अर्को हो कुच्चिएको सामान, कुच्चिएका हुन्छ नि, कुच्चिएका सामानहरू पनि नराख्नुहोस्। टुटे फुटेका सिसा आदि यी सामान पनि नराख्नुहोस्। यी चारवटा कुरा यदि जसले घरमा राख्दछ के हुन्छ थाहा छ? निश्चित रूपले दरिद्रता आउँदछ घरमा। यो शास्त्रमा बताए, भगवान कृष्णले अर्जुनलाई उपदेश दिनुहुन्छ। अनि अर्को एउटा काम पनि नगर्नुहोस्, मैले यो भौतिक दरिद्रतालाई कसरी हटाउने, घरमा कसरी भौतिक दरिद्रता नआओस् भन्ने मैले यो तपाईँलाई नलेज सेयर गरिरहेको छु। हेर्नुहोस्, भगवान कृष्ण अगाडि बताउनुहुन्छ कि साँझमा घर बढार्नु भनेको घरमा दरिद्रता निम्त्याउनु हो। किन? किनकि हाम्रो एउटा लोकचलन पनि के छ? साँझमा घर बढाल्नुहुन्न। साँझमा घर बढाल्यो भनेदेखि के हुन्छ? लक्ष्मीजी कहिले नफर्कने गरी भाग्छिन् रे। लक्ष्मीले के भन्छन् रे भन्दाखेरि यो घरमा अब म कहिले पनि पाइले टेक्दिनँ भन्नुहुन्छ अरे, अनि फर्केर जानुहुन्छ अरे, कहिले पनि आउनुहुन्न अरे, अनि त्यहाँ दरिद्रता आउँछ। यो एउटा हाम्रो समाजमा लोकचलन पनि छ र शास्त्रमा स्वयं भगवान कृष्णले अर्जुनलाई उपदेश दिनु। किन सन्ध्याकालको समयमा लक्ष्मीजी घर घर हिँड्नु, जुन बिहानको समय छ ब्रह्म मुहुर्त र बेलुकाको समय धनधान्यकी देवी लक्ष्मीजी हिँड्नुहुन्छ अरे घर घरमा। त उहाँले साँझको समयमा जुन घर बढालेको देख्नुहुन्छ त्यो घरमा उहाँ बस्नुहुन्न, र फेरि बिहानको समयमा जुन घर बढालेको हुँदैन त्यो घरमा पनि बस्नुहुन्न। यस्तो बताइएको छ। हेर्नुहोस् है, त्यही भएर दिनभरि जुन कमाइ गरिन्छ, दिनभरि अनेक किसिमका अब धन सम्पत्ति, अन्न अनाज आदि घरमा ल्याइन्छ। त्यस कारणले गर्दा के हुन्छ भन्दाखेरि अब बढाल्ने क्रममा चाहिँ त्यो सन्ध्याकालमा बढाएर फाल्न सकिन्छ हो, त्यो यसमा हामी सतर्क हुनुपर्दछ। बेलुका साँझपख घर नबढालेकै राम्रो, बिहान बढाल्नुहोस् हैन, यसबाट दरिद्रता हुँदैन। तर मुख्य दरिद्रता भनेको के हो? मुख्य दरिद्रता भनेको भगवत भक्तिहीन हुनु, भगवानको भक्तिहीन हुनु। योभन्दा दरिद्रता केही पनि, किनभने अन्ततगत संसारको धन, संसारको सम्पत्ति, संसारको घरबार, पैसा त सबै यो शरीर नष्ट भई सँगसँगै नष्ट भएर जान्छ हैन। त यो क्षणिक धन हो हैन, छोटो समयको धन हो यो। तर वास्तविक धन भनेको त हाम्रो जन्म जन्मसम्म जाने धन भनेको त भगवानको भक्ति हो। त्यसकारणले शास्त्रमा बताइएको छ, अहो दुःखम महादुःखम दुःखद दुःखितरम यतः काचार्थम विस्मृतम रत्न हरेर नामैव केवलम। शास्त्रमा यस प्रकार बताइएको छ, अहो कति दुःख, हरिनाम रूपी हिरालाई भुलेर मानिसहरू यो संसारका काँचका टुक्राहरूको पछाडि लागेका छन् हैन। हरेर नामैव केवलम, केवल हरिनाम मात्रै त्यो धन हो। अनि शास्त्रमा बताए, नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह, पद्मपुराणमा बताए, नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह, अर्थात् भगवान कृष्णको नाम भनेको चिन्तामणि। चिन्तामणि भनेको हर चिन्तालाई नष्ट गरिदिए, हटाइदिने हैन, हर चिन्तालाई हटाइदिने। चिन्ता व्यक्तिलाई कुन बेला हुन्छ? जब उसको इच्छाहरू तृप्त हुँदैन, जब उसको इच्छाहरू अतृप्त रहन्छ, त्यो बेलामा मानिसहरूलाई चिन्ताले सताउन थाल्दछ। आफूले चाहेको काम, आफूले चाहेको कुरा नपाएपछि चिन्ता हुन्छ। त यो चिन्तालाई हटाउनको लागि भगवान श्रीकृष्णको नाम छ जुन चिन्तामणि रूप छ। जे इच्छा गरौँ त्यो पुरा गरिदिन्छ, जे इच्छा कृष्णको नाम। जब हामी कृष्णको नाम जप्दै हामी कुनै इच्छा राख्दछौँ भने त्यो इच्छा पुरा भयो, किनभने कृष्ण र कृष्णको नाममा कुनै अन्तर छैन हैन। त्यही भएर भनिएको छ, गोलोकेर प्रेमधान हरिनाम संकीर्तन। यो कृष्णको नाम, हरे कृष्ण महामन्त्र भनेको त गोलोक धामको धन हो, संसारको धन होइन, गोलोक धाम। गोलोक धाम फेरि कति धनी ठाउँ हो, कति धनी धाम हो भगवानको धाम। लक्ष्मी सहस्र शतसम्भ्रम सेव्यमानम गोविन्दमादि पुरुषम, जहाँको जमिन चिन्तामणि रत्नले बनेको छ। अरे यो माटो बालुवाले बनेको होइन, चिन्तामणि प्रकर सद्म सकल्प वृक्ष, जहाँको वृक्षहरू कल्प वृक्ष हुन्। कल्प वृक्षको अर्थ के हो? जसले चाहेको कुरा कल्पना गर्नुभन्दा अगाडि हाम्रो इच्छाहरू पूर्ण गरिदिने हैन। त्यसकारण गोलोकवासी भक्तहरूलाई, जो कृष्णको निकुञ्जवासी गोलोकवासी, जो यदि हामी भाग्य, यदि हाम्रो भक्ति जीवन सफल भएर भगवानको कृपा प्राप्त गऱ्यौँ भने निश्चित रूपले हामी पनि त्यहाँको वासी बन्न सक्छौँ। त के हुन्छ भन्दाखेरि त्यसकारणले गर्दा यी जो सुखहरू छ, यी सुखहरूमा मन जाँदैन। अब
भगवानलाई कसरी प्रेम गर्ने, प्रेमा भक्तिमै मन जान्छ भक्तहरूलाई। किनकि अब त्यो जुन सुख इच्छा गर्ने बित्तिकै पाइयो त त्यसको भ्यालु अब कम भयो कि। जहाँ इच्छा गरेर पाइँदैन त्यहाँ त्यसको भ्यालु हुन्छ। सजिलोले यो संसारमा त के हुन्छ, थोरै धन कमाउन पनि कति मेहनत गर्नुपर्छ, कति पसिना चुहाउनु पर्छ होइन, कति मान्छे मर्नु पर्दछ, मान्छे ज्यानको बाजी लगाएर मान्छेहरू थोरै धन कमाउन लागिपरेका छन्। त्यही भएर यहाँ धनको महत्त्व छ। तर त्यहाँ गोलोकमा अरे जहाँको जमिन हिराले बनेको छ, चिन्तामणि हिरा, यहाँको वृक्षै कल्प वृक्ष छ होइन, इच्छाको कुरो तुरुन्त पुरा हुन्छ, त त्यहाँ त्यो कुराको भ्यालु हुँदैन। ऐश्वर्यको भ्यालु छैन। ऐश्वर्य गौण छ गोलोक धाममा छ यद्यपि, तर गौण छ। त्यहाँ केवल प्रेम प्रधान छ। प्रेम भक्ति, कृष्णको भक्ति, राधा रानीको भक्ति होइन हो। त्यस कारणले गर्दाखेरि वास्तविक धन भनेको राधा कृष्णको चरण हो, राधा कृष्णको नाम हो। हरे कृष्ण महामन्त्र जुन यो युगल नाम हामी जप्दछौँ यो वास्तविक धन हो। तर संसारको धन पनि धन हो, आवश्यक छ, किनभने भगवानलाई भोग लगाउन पाइन्छ। यदि हामी संसारी रूपले पनि हामीसँग धन हुने हो भने, सम्पत्ति हुने हो भने हामीले कृष्णलाई, राधा कृष्णलाई भोग लगाउन पाउँछौँ, गौरनितालाई हामीले ड्रेस किनिदिन पाउँदछौँ, श्रृङ्गार गर्न पाउँदछौँ, भक्तहरूलाई घरमा बोलाएर प्रसाद खुवाउन पाउँदछौँ, भगवानको सेवा गर्न पाउँदछौँ, यदि हामीले यस प्रकार धनको सदुपयोग गर्ने हो भने। अन्यथा यो धन, संसारको धनले नै हामीहरूलाई नरक लिएर जान सक्छ दुरुपयोग गर्यो भनेदेखि होइन। सुरा र सुन्दरीमा लाग्ने भनेको वास्तवमा धनी व्यक्तिहरू छन् संसारमा, र यो दुईटा कुरा नै नरकको दुईटा द्वार हो, भागवतमा यस प्रकार बताइयो होइन। सो त्यस कारणले गर्दाखेरि वास्तविक धनी, हेर्नुहोस् कतिपय भक्तहरू त निर्धन बन्नमै मन पराउनुहुन्छ। सुदामाजी उहाँलाई निर्धन बन्न आनन्द, किनभने निर्धन हुँदाखेरि उहाँ भगवानको याद गर्नुहुन्थ्यो। कुन्तीदेवी प्रार्थना गर्नुहुन्छ कि मलाई दुःख दिनुहोस्, बरु मलाई दुःखमा राख्नुहोस् भगवान होइन, विपदमा राख्नुहोस्। विपद सन्ततः शाश्वत तत्र तत्र जगद्गुरु, किनभने विपद आउने बित्तिकै म जगद्गुरु भगवान श्रीकृष्णको याद गर्न सक्दछु। सुखमा हामी याद गर्न सक्दैनौँ। यो हाम्रो बद्ध जीवको स्वभाव हो कि जब हामीलाई सुख आउँदछ हामी भगवान कृष्णको याद गर्न सक्दैनौँ होइन। जब दुःख आउँदछ हे प्रभु, हे भगवान, हे कृष्ण भगवान। अनि के हुन्छ, कुन्तीदेवी भन्नुहुन्छ जब भगवानको याद गरिन्छ तब दुःख कहाँबाट आउँछ होइन। दुःख आयो भने भगवानको याद आउँछ, कृष्णको याद आउँछ, अनि कृष्णको याद आएपछि दुःख कहाँ भयो, अब छैन दुःख होइन। सो यस प्रकार हामीले कुरालाई बुझ्नु पर्यो। त चारवटा कुरा कहिले पनि हामीले घरमा राख्नु भएन। एउटा हो कुच्चिएको सामान, अर्को बिग्रिएको अथवा भत्किएको खाट, र अर्को जुन टेबल हुन्छ खुट्टा भाँचिएको टेबल, र अर्को टुटेका फुटेका काँचका सामान होइन, चिजबिजहरू घरमा राख्नु भएन। यसबाट घरमा भौतिक दरिद्रता आउँदछ, भौतिक दरिद्रता आउँदछ। त वास्तविक अविद्या अर्थात् इग्नोरेन्सबाट बच्नको लागि हामीहरूले घरमा भगवद् गीता, श्रीमद् भागवत लगायतका ईश्वरीय ग्रन्थहरूको अध्ययन गर्नुपर्दछ। यसबाट जुन वास्तविक अविद्या छ त्यो नष्ट भएर जान्छ। र दिक्शून्यश्च अबान्धव अर्थात् हामीहरूले भक्तहरूसँग मित्रता गाँच्नुपर्छ, वैष्णवहरूसँग फ्रेन्डसिप गर्नुपर्दछ। त जब हामी भक्तहरूको सङ्गमा रहन्छौँ त्यसपछि हामीलाई कहीँ कतै पनि शून्य लाग्दैन, किनभने हाम्रो वास्तविक बन्धु बान्धव भनेकै भगवानका भक्तहरू हुन्। भगवानका भक्त साधु सन्त नै हाम्रो असली बन्धु बान्धव हुनुहुन्छ। हेर्नुहोस् यो शास्त्रमा बताइएको छ होइन। त अनि पुत्रमिनम गृहम सुनम, यदि हामी हाम्रा छोराछोरीलाई भगवत भक्तिको ज्ञान दिन्छौँ, भगवानको भक्त बनाउँछौँ, संस्कारी बनाउँछौँ भनेदेखि अब के हुन्छ भन्दाखेरि हाम्रो घर कहिले पनि शून्य। नत्र भने छोराछोरी भएर पनि यदि उनीहरू संस्कारी छैनन्, उनीहरू भगवानको भक्त छैनन् भनेदेखि मैले अघि नै भने त्यो बिग्रिएको आँखा जस्तो हो, त्यो हुनु र नहुनुमा केही फरक छैन होइन। त्यसकारण मेन कुरा भनेको आफ्ना छोराछोरी, आफ्ना सन्तानहरूलाई भगवानको भक्ति नै, कृष्णको भक्ति नै सिकाउनुपर्छ। कृष्णको भक्ति बिना ठुलो शिक्षा यो संसारमा केही पनि छैन। हामीले देखिसकेको संसारमा अरे मानिसहरू अनि केटकेटीहरू कति पढेका हुन्छन्, एकदम विदेश गएर पढेका हुन्छन्, कति लाखौँ करोडौँ खर्च गरेर पढेका हुन्छन्, तर उनीहरूको मोरल हुँदैन, उनीहरूको खानपान एकदमै पशुवत हुन्छ, उनीहरूको व्यवहार एकदमै गै गुज्रेको हुन्छ होइन, ड्रग एडिक्ट हुन्छन्, जिन्दगी नै नष्ट भइसकेको हुन्छ। हेर्नुहोस् शिक्षाले हेल्प गर्यो, जड विद्याले हेल्प गर्यो, गरेन। आध्यात्मिक विद्या नै चाहिन्छ, कृष्णको भक्ति नै सिकाउनु पर्छ, अरू कुराले हुँदैन। अनि सर्वम शून्य दरिद्रता, दरिद्रता हटाउनलाई घरमा हरिको भक्ति गर्नुहोस्, हरिको नाम जप गर्नुहोस्। गोलोकधाममा भगवानको स्मरण गर्नुहोस्, त निश्चित रूपले दरिद्रता हुँदैन। यदि भए पनि त्यो दरिद्रताले तपाईँ हामीलाई चिन्ता, दरिद्रता भनेको के हो, हृदयको स्थिति, मनको अवस्था। यदि हामी मनले आफूलाई दरिद्र सोच्छौँ भने हामी दरिद्र हौँ। यदि हामी आफूलाई मनले धनी सोच्छौँ, त मनले धनी हामी कहिले सोच्न सक्छौँ, जब हामी धाम धनी, हाम्रा धामका धनी भगवान श्याम सुन्दर राधारानीको हामी बन्दछौँ, त्यसपछि त्यत्तिकै धनी। मैले पहिले भने करोडपतिको छोरो जन्मने बित्तिकै करोडपति, अब उसले करोड कमाउन दुःख गर्नु पर्दैन, पर्छ
पर्दैन उसले दुःख गर्न। हो त्यसै गरी यदि हामी राधाकृष्णको भक्त भयौँ भने उहाँहरू त अरबपति खरबपति गोलकधामका धनी होइन, त हामी भगवान्का भक्त भएपछि निश्चित रूपले हामी पनि त्यो महान ऐश्वर्यको भागी बन्दछौँ। त्यस कारणले भक्तले कहिले पनि आफूलाई गरिब सोच्नुहुन्न, गरिब हुँदैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।